राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो न्यूज नेपाल टेलिभिजन नमस्कार म शिवशंकर चौधरी सुरुमा हेडलाइन्स न्यूज सरकारले कोभिड-19 संक्रमित बिरामीको लागि आवश्यक पर्ने अक्सिजन व्यवस्थापनमा ध्यान नदिएको भन्दै सांसदहरूको असन्तुष्टि कोभिड बिरामीको उपचारको लागि अक्सिजनलाई पहिलो प्राथमिकता दिनुपर्ने सांसद योगेश कुमार भट्टराईको भनाई सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायहरूद्वारा असन्तुष्टि व्यक्त यातायात सञ्चालनमा रोक लगाउँदा विभेदपूर्ण निर्णय गरेको भन्दै सरकारी निर्णयलाई पुनः विचार गर्न माग निषेधाज्ञाका क्रममा महिला बालबालिकामा हुने हिंसा न्यूनीकरणका लागि समयमै प्रबन्ध मिलाउन सरकारलाई सामाजिक समितिको निर्देशन अध्ययन भ्रमणको विस्तृत प्रतिवेदन समितिको आगामी बैठकमा प्रस्तुत गरिने निर्णय कोरोना संक्रमणको दोस्रो लहर बढेसँगै देशभरका 9 जिल्लामा निषेधाज्ञा जारी भारतसँग सीमा जोडिएका र उच्च जोखिमको सूचीमा रहेका जिल्लामा पनि लागू गर्न गृह मन्त्रालयको निर्देशन उपत्यकामा निषेधाज्ञा हुने भएपछि मंगलबार बिहानैदेखि काठमाडौँ छाड्नेको संख्यामा वृद्धि लामो दूरीको सार्वजनिक यातायातमा सिट नपाएको यात्रुको गुनासो मास्क नलगाएपछि थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान ओचालाई जरिवाना प्रधानमन्त्री ओचालाई 190 अमेरिकी डलर जरिवाना गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा जानकारी र नेपाली राष्ट्रिय फुटसल टोलीको प्रशिक्षकमा गौरव बस्नेत नियुक्त मेरो पहिलो प्राथमिकता नेपाली फुटसल टोलीको स्तर अभिवृद्धि हुने बस्नेतको भनाई अब न्यूज विस्तारमा सुरु गरौँ सांसदहरूले असन्तुष्टि जनाएको प्रसङ्गबाट सरकारले कोभिड-19 संक्रमित बिरामीको लागि आवश्यक पर्ने अक्सिजन व्यवस्थापनमा ध्यान नदिएको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका छन् प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको मङ्गलबारको बैठकमा उपस्थित सांसदहरूले सरकारले कोभिड बिरामीको उपचारका लागि अक्सिजनको आवश्यकता अपरिहार्य भए पनि त्यसको व्यवस्थापनमा ध्यान नदिएको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका हुन् नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले कोभिड बिरामीको उपचारको लागि अक्सिजनलाई पहिलो प्राथमिकता दिनुपर्ने बताउनुभयो अहिले थुप्रै अस्पतालहरूमा भएका अक्सिजन प्लान्टहरू बिग्रिएको अवस्थामा रहेको तर सरकारले मर्मत गरी सञ्चालन गर्ने कुरामा ध्यान नदिएको बताउनुभयो उहाँले अक्सिजन प्लान्ट पनि तत्काल थप्न माग गर्नुभयो त्यसबाहेक पिसिआर परीक्षण गत वर्षको जति पनि नभएको भन्दै समुदाय स्तरमा पुगेर परीक्षण गर्नुपर्ने बताउनुभयो देशभरका अस्पतालहरूमा रहेको भेन्टिलेटर अक्सिजन र बेडहरूको अडिट गरी बिरामीले सहजै पाउने व्यवस्था गर्न मन्त्रालयको ध्यानाकर्षण गराउनु भयो अघिल्लो पटक हामीले ज्यादा आइसोलेसन सेन्टरहरू बनाउन जोड दियौँ तर अब आइसोलेसनले मात्रै हुने जस्तो देखिँदैन अब हाम्रो प्राइमरी रिक्वायरमेन्ट जरुरत नै के पऱ्यो भने अक्सिजन पऱ्यो अघिल्लो पटक आइसोलेसनबाट फर्स्ट स्टेप थियो भने अब अक्सिजन चाहिँ एकदम फर्स्ट स्टेप जस्तो भएको छ त्यसो हुनाले अक्सिजन प्लान्टहरू थप्नै पर्छ मैले सुनेको एउटा अक्सिजन प्लान्ट बनाउन 60-70 लाख रुपियाँ लाग्छ त्यसलाई चाहिँ यहाँहरूले व्यवस्था गर्नैपर्छ थुप्रै अस्पतालका अक्सिजन प्लान्टहरू चाहिँ बिग्रेको अवस्थामा छन् त्यसलाई अलिकति इन्जेक्ट गऱ्यो भने चाहिँ सञ्चालन हुने अवस्थामा छन् भन्ने मैले सुनेको छु त्यसो हो भने त्यसलाई बढाउनुपर्छ अक्सिजन प्लान्टहरू थप्नैपर्छ म्यासिभली कम्युनिटी बेसमा तपाईँले ट्रेसिङहरू बढाउनुपर्छ यो चाहिँ टेस्टहरू बढाउनै पर्छ अघिल्लो जतिको पनि टेस्टहरू बढ्या म देख्दिनँ अहिले जति मानिसहरू चाहिँ नै यो सङ्क्रमित छन् प्रायः उनीहरू सिम्टम देखेर आफै चेक गर्न गएका मानिसहरू हुन् सरकारले प्रोएक्टिभ भएर कम्युनिटीमा गएर तल तल कन्ट्याक्ट ट्रेसिङ गरेर ल्याएको जस्तो डाटा मलाई लाग्दैन त्यस कारण यहाँहरूले यो चाहिँ बढाउनै पर्छ भन्ने मलाई लाग्छ यो देशभरिका भेन्टिलेटर अक्सिजन अस्पताल बेडहरूको चाहिँ पब्लिक अडिट चाहिँ स्वास्थ्य मन्त्रालयले गर्नुपर्छ डे टु डे त्यो एउटा चाहिँ रिपोर्ट दिनुपर्छ हामीसँग कति भेन्टिलेटर खाली छन् कुन अस्पतालमा खाली छ आजको अहिलेको सेकेन्डमा म सकिहालेँ अहिलेको सेकेन्डमा कुन अस्पतालमा भेन्टिलेटर खाली छ त बिरामी त्यहाँ जानु पऱ्यो नि त भेन्टिलेटर खोज्दै जाने होइन नि त तपाईँको हाम्रो वेबसाइट हेरेपछि अहिले यो सेकेन्डमा फलान ठाउँमा भेन्टिलेटर खाली छ भनेपछि बिरामी कहाँ जान्छ त्यहाँ जानु पऱ्यो त्यहाँदेखि यो डेटा चाहिँ
यहाँहरूले सार्वजनिक गर्नुपर्छ भन्ने मलाई लाग्छ है। नेपाली काङ्ग्रेसका सांसद मान बहादुर विश्वकर्माले नेपालमा 20 अक्सिजन प्लान्ट कम्पनीहरू रहेको तर मन्त्रालयले एक दिन पनि अक्सिजन आपूर्तिको विषयमा उनीहरूसँग छलफल नगरेको बताउनुभयो। यसबाट मन्त्रालय कति लापरवाह छ भन्ने कुरा प्रष्ट भएको पनि बताउनुभयो। वीर अस्पताल, पाटन अस्पताल, धरान अस्पताल लगायतका अस्पतालमा रहेका अक्सिजन प्लान्टहरू बिग्रिएको तर मर्मत गरेर चलाउन सरकारले चासो नदिएको पनि बताउनुभयो। भारत त्यति ठुलो देशमा अक्सिजन प्लान्ट अक्सिजनको चाहिँ कमी भएका कारणले सिङ्गापुरबाट अक्सिजन आउँदैछ, अमेरिकाबाट अक्सिजन आउँदैछ, युरोपियन कन्ट्रीबाट अक्सिजन आउँदैछ। हाम्रो यति सानो कन्ट्री हो। आजको चाहिँ भनेको तपाईँको चाहिँ यहाँ अक्सिजन प्लान्ट बनाउनेहरू चाहिँ 20 कम्पनी रहेछन्। 20 कम्पनीसँग एक वर्षसम्म मन्त्रालयले एक दिन पनि बसेर कुरा गरेको छैन। आजको त नयाँ पत्रिकाले आज दिइराखेको छ, तपाईँले हेर्नु होला। भन्दाखेरिमा कोरोना यसरी चाहिँ आएको छ, यसपछि गएर चाहिँ भनेको यो दोहोरिन्छ, दोहोरो चाहिँ तेस्रो लहर आउँछ। यसका विषयमा चाहिँ मन्त्रालय के सुतेर बसेको? एक वर्षसम्म अक्सिजन प्लान्ट बनाउने अक्सिजन एजेन्टहरूसँग चाहिँ कुरा गर्न नसक्ने भनेको मन्त्रालय कति तरिकाले चाहिँ भनेको एउटा चाहिँ भनेको लापरवाह भएर बसेको छ। त्यसका साथै अरू के आएका छन् त भन्दाखेरिमा ठुला हस्पिटलहरू, वीर हस्पिटल, पाटन हस्पिटल, कास्की हस्पिटल, धरान हस्पिटल, यिनीहरूमा अक्सिजन प्लान्टहरू चाहिँ एक वर्षदेखि बिग्रेर बसेका छन् भन्ने चाहिँ छ। एकतिर चाहिँ अक्सिजन चाहिँ प्रड्युस गर्ने चाहिँ यस्तो एजेन्टहरूसँग एक वर्षसम्म कुरा नगर्ने, अनि यो ठुला ठुला जुन हस्पिटलहरू छन् त्यहाँ एक वर्षदेखि एउटा अक्सिजनका प्लान्टहरू बिग्रेर बसेका छन्, त्यसको मरम्मतका लागि त्यसलाई चाहिँ पुरा सञ्चालन गर्नका लागि अहिलेसम्म चाहिँ मन्त्रालयले चाहिँ के गरेको छैन। यो किन यस्तो भइराखेको छ? यही लापरवाहीबाट चाहिँ हामीले कोरोनालाई फेस गर्न सक्छौँ? त्यो अगाडि चाहिँ मैले के भन्न चाहन्छु त भन्दाखेरिमा यिनी बिग्रेकाहरूलाई चाहिँ सशक्त रूपबाट बनाउनु पऱ्यो। त्यसको साथै चाहिँ के छ त भन्दाखेरिमा अर्को पनि कुरा आएको छ, के छ त भन्दाखेरिमा अक्सिजनका लागि सिलिन्डरको चाहिँ अभाव छ भन्ने कुरा आएको छ। त्यो सिलिन्डर चाहिँ त पेरेडिक हुने समयमा चाहिँ केही समयपछि त्यो रिटायर भएर जाँदो रहेछ, सिलिन्डरको अभाव छ भन्ने आइराखेको छ। त्यो सिलिन्डरको अभाव कहाँ छ? तपाईँले चाहिँ के गर्के स्टेप चाल्नुभएको छ? त्यो सिलिन्डर लिएर आउनका लागि एक वर्षभित्र तपाईँले के स्टेप चाल्नुभयो? अहिलेसम्म त्यसमा तपाईँहरू साइलेन्ट बसिराख्नु भएको छ। त्यसो अघिले मैले के भन्छु भन्दाखेरिमा अक्सिजन चाहिँ मेन चाहिँ हो, यसका लागि चाहिँ तपाईँहरू चाहिँ सशक्त रूपबाट अगाडि बढ्नुहोस्, तपाईँहरूको तयारीबाट हामी सन्तुष्ट छैनौँ। नेकपा एमालेका सांसद खगराज अधिकारीले कोभिड बिरामीको उपचारको जिम्मा सङ्घीय सरकारले लिनुपर्ने, पिसिआर परीक्षणको जिम्मा प्रदेश सरकार र कन्ट्याक्ट ट्रेसिङको जिम्मा स्थानीय तहले लिने गरी कार्य विभाजन गर्दा प्रभावकारी हुने बताउनुभयो। उहाँले जनशक्ति, औषधि, इक्विपमेन्ट, बेड र अक्सिजन बढाउने कुरामा ध्यान दिन मन्त्रालयले आग्रह गर्नुभयो। ट्रिटमेन्टको जिम्मा हामी केन्द्रले लिउँ, अब टेस्टिङको र आवश्यक प्रदेशले त्यसको फर्स्ट फेजको चाहिँ उद्धार प्रदेशले गरौँ र ट्रेसिङको जिम्मा हामी स्थानीय सरकारले दिने गरेर यस्ता केही उपायहरूको बारेमा हामीले सोचौँ। जहाँसम्म तपाईँले अब जनशक्ति, औषधि र इक्विपमेन्टहरू र बेडहरू बढाउने कुराहरू, त्यसमा अक्सिजन, हाई फ्लो अक्सिजनहरू सप्लाई गर्ने, लिक्विड अक्सिजन सप्लाई गर्ने, सिलिन्डरहरू सप्लाई गर्ने, यस्ता कुरामा अत्यन्तै ध्यान दिनु पऱ्यो। नेकपा एमालेका सांसद जीवन राम श्रेष्ठले कोभिड बिरामीको उपचारको लागि सरकारको तयारीको पक्षमा कमजोर रहेको बताउनुभयो। गत वर्षभन्दा राम्रो तयारी हुनुपर्नेमा त्यसो हुन नसकेको बताउनुभयो। सरकार योजना बनाउने तर कार्यान्वयन नगर्ने अवस्थामा रहेको पनि बताउनुभयो। उहाँले पनि अस्पतालमा आवश्यक पर्ने अक्सिजनको अभाव रहेको पनि बताउनुभयो। सरकारको सिरियसनेसका पक्षहरूको अवस्था, अहिले दोस्रो चरणको यो वेब आउँदाखेरि पनि धेरै भिन्न भएको अवस्था चाहिँ पाएनौँ हामीले यो छलफलको दौरानमा। त्यो भाइरोलोजिस्टहरू र पब्लिक हेल्थकोसँग चाहिँ छलफल गर्दाखेरि र हस्पिटलहरूको क्यापासिटी के छ भनेर सरकारी हस्पिटलहरूको बारेमा छलफल गर्दा धेरै ठुलो परिणाममा भिन्नताहरू भइसकेको अवस्था चाहिँ पाएनौँ। अब तयारीको योजनाहरू चाहिँ नि पायौँ, हामीले यसो गर्न लाग्छौँ, उसो गर्न लाग्छौँ। अब जस्तै वीर हस्पिटलको एउटा कुरा गर्ने हो भने 300 बेडको हामी चाहिँ नयाँ भवनमा
यो कोभिडको लागि मात्र तयारी गर्दैछौँ भने तयारीको क्रममा मात्रै भएका योजनाहरू चाहिँ पायौँ। तर ठोस रूपमा यो चाहिँ नि देखिने ट्यान्जिबल हिसाबले यो हामीले चाहिँ नि यो बिचको पिरियडमा हामीले यसो गर्यौँ, अब हामीले चाहिँ नि योसम्मको क्यापासिटी हामीले बिल्डअप गरेका छौँ र हामी यतिसम्म सङ्ख्या आउँदाखेरि यसरी हामी सेवा प्रदान गर्छौँ भन्ने खालको चाहिँ नि ट्यान्जिबल कुराहरू खासै पायौँ। त्यसैले तयारीको पक्षमा सरकारको तर्फबाट जे जस्तो सिरियसली पहिलाको सिकाइबाट अनुभवबाट गर्नुपर्ने थियो त्यो खालको चाहिँ योजनामा मात्र सीमित रहेको स्थितिहरू देख्यौँ। केही मात्रामा मात्र अब केही भेन्टिलेटर र यो यो चाहिँ नि यो के एसडी होइन त्यो बेडहरू केही अलिकति केही मात्रामा बढेको पाइन्छ। अब उपत्यकाभित्रै पनि त्यस्तो ड्रास्टिक चेन्ज छैन र बाहिरको कुरामा पनि त्यस्तो खासै चाहिँ परिवर्तनहरू भएको छैन। चिन्ता चाहिँ धेरै देख्छु तर परिणाममा काममा चाहिँ धेरै परिवर्तन भएको अवस्थाहरू चाहिँ पाएनौँ। हस्पिटलका नर्स एसोसिएसन र हामीले चाहिँ नि डक्टरहरूलाई पनि बोलाएको उहाँको पनि गुनासो चाहिँ नि जुन खालको एउटा उत्साहसहित काममा संलग्न हुनुपर्ने हो हिजोको कोभिडको भत्ता दिने भन्ने जुन कुराहरू त्यो चाहिँ नि प्राप्त हुन नसकेको कुरा उहाँहरूको यथावत रहेको त्यसले गर्दा स्वास्थ्य कर्मीहरूको मनोबलमा खासै त्यति उत्साहजनक स्थिति नभएको भन्ने उहाँहरूको भनाइ यथावत रूपमा रहेको छ। यो हिसाबले चाहिँ नि अब तयारीको पक्षमा चाहिँ नि एकदम सन्तोषजनक र एकदम राम्रो तयारीको स्थितिहरू चाहिँ नि हामीले यो बिचको छलफलबाट पाएनौँ। अब सरकारी हस्पिटलहरूको अझ यो गम्भीर विषय चाहिँ के थियो भन्दा हामीलाई आवश्यक मात्रामा पर्ने यो अक्सिजनकै चाहिँ नि अभाव छ। अक्सिजन पनि हामीले अब चाहिँ नि अहिले आवश्यक पऱ्यो भने यो हाई फ्लो अक्सिजन दिन सक्ने क्यापेसिटी हामीसँग छैन भन्नेसम्मको चाहिँ नि रिपोर्टहरू आएको छ। त्यो भनेको एकदमै सिरियस कुरा हो। अक्सिजनको चाहिँ नि विगतकोमा भन्दा पनि योपल्ट एकदम अभाव छ। नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना विसङ्खेले पहुँच र पहुँच हुने सांसदहरूले आफ्नो क्षेत्रमा स्वास्थ्य सामग्री लागेको र लगेको लगै गर्ने र पहुँच नहुनेको क्षेत्रमा रहेका अस्पतालहरूमा सामान्य मास्क समेत नजाने अवस्था रहेको बताउनुभयो। सामग्रीको सन्दर्भमा पनि कसले सामग्री पहुँच हुने सांसद मन्त्रीहरूले चाहिँ सामग्री लग्या लगे गर्ने अनि पहुँच नभएका चाहिँ सांसदहरूदेखि लिएर वडा चाहिँ नि नगरपालिकामा पनि सामान्य मास्क पनि नजाने यो चाहिँ एक्सिसको आधारमा हुने यो विधिलाई चाहिँ कहिलेदेखि अन्त गर्ने हो यो चाहिँ संस्थागत प्रक्रियामा कसरी ढाल्ने हो यहाँ आपूर्तिको चाहिँ उहाँ नै हुनुहुन्छ त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामीले कसरी ढालिराख्नु भएको छ वितरण प्रणाली कस्तो छ यो पनि एकदम महत्त्वपूर्ण हुन जान्छ। वितरण प्रणालीमा हामीले राम्रोसँग संस्थागत गरेनौँ भने फेरि पनि के हो त भन्दा कसैको घरमा मास्क चाहिँ थुप्रेर बस हुन्छ कसैले चाहिँ मास्क चाहिँ नि हस्पिटलमा पनि हुँदैन डक्टर नर्सेसहरूले लाउन पाएको छैन। योभन्दा अगाडिको कुरा म भन्छु कि के अरे यता उसमा टेको हस्पिटलमा डक्टरहरूले कोभिडमा खटिने डक्टरहरूले मास्क लाउन पाउनु भएन तर प्रशासनको कर्मचारीहरू बाहिर निस्किँदा र अरूले चाहिँ N95 मास्क लाएर हिँडे भनेर त्यत्रो आलोचना खेप्न परिराखेको छ। अब यो प्रक्रिया फेरि अब पनि भयो भने चाहिँ हामीले सुधारेको जनाइँदैन। सांसदहरूले अस्पतालमा स्वास्थ्य कर्मीको अभाव हुन नदिनको लागि छोटो समयका लागि जनशक्ति नपाए एक वर्षका लागि भए पनि करारमा लिनुपर्नेमा जोड दिएका छन्। अहिले काम गरिराखेका स्वास्थ्य कर्मीहरूले गत वर्षको पाउनुपर्ने सुविधामा समेत नपाइएको अवस्थामा उनीहरूको मनोबल बढ्न नसक्ने भएकाले त्यसतर्फ ध्यान दिन पनि मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि सार्वजनिक यातायात सञ्चालनमा रोक लगाइएको छ तर आन्तरिक हवाई उडान तत्काल नरोक्ने निर्णय गरेको छ। यस्तो निर्णय विभेदपूर्ण रहेको भन्दै यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका हुन्। कोरोना संक्रमणको अवस्था भयावह छ भने अति आवश्यक बाहेकका सबै प्रकारका यातायातका साधन रोक्नुपर्ने व्यवसायको माग छ।
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले सरकारले यातायात सञ्चालनमा रोक लगाउँदा विभेदपूर्ण निर्णय गरेको भन्दै सरकारी निर्णयलाई पुनर्विचार गर्न माग गर्नुभयो। हवाई उडानमा जस्तै सार्वजनिक यातायातका सवारी साधनले पनि जनस्वास्थ्यको मापदण्ड पालना गर्ने भएकाले लामो दूरीका सवारी साधन चलाउन दिनुपर्ने बताउनुभयो। प्लानहरू के भन्छ चल्ने भन्ने जो कुरा आएको छ यो विषयमा सम्बन्धित इकाइमा हामीले सबै ठाउँमा जानकारी गराएका छौँ होइन। यो भनेको एउटा के भन्छ भने कोभिडसँग रोग सम्बन्धीको एउटा ठुलो परिस्थिति हो। दोस्रो चरणको लहरमा हामी एक वर्षदेखि अत्यन्त तनावग्रस्त रूपमा आम नेपाली जनताहरू रहे। त्यसमा मेरो क्षेत्र यातायात पेसा व्यवसाय एक वर्षसम्म घर ग्यारेज खेत ग्राममा बसी सवारी साधनहरू र केही हदसम्म सुरुवात भएको थियो। एउटा बामेश्वर नै एक्सर्साइज सुरु भएको थियो होइन। सामान्य रूपमा चहल पहल मिसिनहरू चल्ने होइन सवारीहरू चल्ने र त्यसमा कामदार गर्ने कामदारहरूले पनि केही मात्रामा सामान्य राहतहरू पाउन थालेको अवस्था थियो। अब यो प्राकृतिक प्रकोप जस्तो अब यो कसैले गरेको होइन। यो दोस्रो लहरको कोभिड अत्यन्त आक्रान्त ढङ्गबाट आएको कुराहरू विभिन्न विज्ञहरू र विभिन्न स्वास्थ्य क्षेत्र स्वास्थ्य मन्त्रालय र विभिन्न स्वास्थ्यसँग सरकार भएका विज्ञहरू र विभिन्न निकायबाट पनि यो कुरा आएको छ। नेपाल सरकारबाट यो कुरा आएको छ। त्यो कुरालाई सबै नेपालीहरूले एउटा सहकार्य गरेर समझदारी गरेर जानुपर्ने परिस्थिति छ। यो कोभिडलाई चाहिँ अन्त्य गर्नको लागि सबैले अनुशासन पालना गर्नु पक्का पनि छ। त्यसमा दुई मात्रै भएन। महासचिव सिटौलाले आन्तरिक उडान र सार्वजनिक यातायातलाई विभेद गरिए यातायात सञ्चालनमा रोक लगाउने सरकारको निर्णयको सो स्फूर्त अवज्ञा हुने बताउनुभयो। हाम्रो सार्वजनिक सवारी साधनको विषयमा विभेद भयो भने भोलि चाहिँ अटोमेटिक रूपमा सबै सवारी साधनहरू मजदुरहरूलाई कुनै किसिमको प्याकेज आएर व्यवसायले कुनै किसिमको प्याकेजहरू दिन सकेन र यो परिस्थिति एउटाले चाहिँ डोरिएर अगाडि गइरह्यो भने यसमा चाहिँ भोलि फेरि चाहिँ के भन्छ यसलाई उल्लङ्घन गर्ने वातावरण आउँछ। यो वातावरण बिल्कुल मात्रामा नआओस्। दुई दिनको समय अझै छ र मैले फेरि पनि भने सामान्य प्रधानमन्त्रीज्यूलाई मैले भालुवाटारलाई सिंहदरबारलाई मैले विशेष हात जोडेर निवेदन गरेँ। यात्रुवाहक सवारी साधन ध्वस्त भएको छ सकिएको छ। त्यसमा काम गर्ने कर्मचारी र हामी ब्याङ्क र चाहिँ वित्तीय संस्थाहरूको चाहिँ लोनले गर्दा तनावमा छौँ। हिजो एक पैसा कुनै क्षेत्रबाट सब्सिडी पाएको क्षेत्र होइन। त्यस कारणले यसलाई विशेष पुनर्विचार गरियोस् भनेर म विनम्र फेरि पनि म त्यो तत्त्व निकायलाई म विशेष आग्रह गर्न चाहन्छु। अघिल्लो वर्ष लामो समय बन्द गरिँदा यातायात क्षेत्र धराइसी भएको भन्दै व्यवसायीहरूले यस वर्ष यातायात व्यवसायलाई बन्द गर्नु नहुने बताइरहेका छन्। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले निषेधाज्ञाका क्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिकमाथि हुने हिंसा न्यूनीकरणका लागि समयमै प्रबन्ध मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको मङ्गलबार बसेको बैठकले निषेधाज्ञाको समयमा महिला बालबालिका ज्येष्ठ नागरिक फरक रूपले सबल तथा लैङ्गिक अल्पसङ्ख्यकहरूमाथि हुनसक्ने हिंसा नियन्त्रणका लागि पूर्व तयारी गर्न गृह मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य मन्त्रालय जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। साथै समितिले लिङ्ग वर्ग लिङ्ग क्वारेन्टिनको प्रबन्ध समयमै मिलाउन पनि निर्देशन दिएको छ। बैठकमा समिति सभापति निरु देवी पालले भन्नुभयो, महिला बालबालिका ज्येष्ठ नागरिक फरक रूपले सबल एवं लैङ्गिक अल्पसङ्ख्यकहरूमाथि हुन सक्ने हिंसा न्यूनीकरण नियन्त्रणमा पूर्व तयारी गर्न उल्लेखित लिङ्ग वर्ग मैत्री क्वारेन्टाइनको प्रबन्ध समयमा नै मिलाउन तथा आगामी दिनमा देखिन सक्ने चुनौतीहरूलाई पूर्व आकलन गरी कार्य सम्पादन गर्न गराउन समिति नेपाल सरकार गृह मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा समिति सदस्य ध्रुवकुमार साईको संयोजकतामा कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा महिला बालबालिका ज्येष्ठ नागरिक पिछडिएको वर्ग र अपाङ्गता सम्बन्धी विद्यमान अवस्था र सम्बन्धित कानुनको कार्यान्वयनको अवस्थाको सम्बन्धमा गरेको स्थलगत अध्ययनमाथि पनि छलफल भएको थियो। अध्ययन भ्रमणको विस्तृत प्रतिवेदन समितिको आगामी बैठकमा प्रस्तुत गरिने निर्णय पनि भएको छ। संसदीय समितिले अस्पतालहरूमा अक्सिजन सिलिन्डर र आइसियुको अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको मङ्गलबारको बैठकमा कोभिड 19 को बढ्दो सङ्क्रमणका सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग छलफल भएको थियो। छलफलपछि समितिले अस्पतालहरूमा अक्सिजन र आइसियुको अभाव बिरामीहरू छटपटाएर मर्ने
र छटपटाइएर मर्ने अवस्था आउन नदिन अक्सिजन सिलिन्डर र आइसियुको व्यवस्था तुरन्त गर्न मन्त्रालयले निर्देशन दिएको हो। यस्तै आइसोलेसन क्वारेन्टाइनको व्यवस्थापन तीनवटै तहको सरकारको सक्रियतामा तीव्रतापूर्वक गर्न पनि निर्देशन दिएको छ। नेपालगञ्ज, वीरगञ्ज, भैरहवा लगायत भारतसँग सीमा जोडिएका सहरहरू र कोभिड 19 बढी प्रभावित ठाउँहरूमा दक्ष स्वास्थ्य कर्मीहरू यथाशक्य चाँडो पठाउन पनि निर्देशन दिएको छ। कोभिड बिरामीहरूको लागि सहज रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउन, कोभिड बिरामी कुर्वालाई स्वास्थ्य सुरक्षा सामग्रीको व्यवस्था गर्न, कोभिड बिरामीको उपचारमा खटिएका डाक्टर नर्स लगायत सबै स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य सुरक्षा सामग्री र जोखिम भत्ता तुरन्त उपलब्ध गराउन पनि निर्देशन दिएको छ। पिसिआर परीक्षण सहज बनाउनुको साथै एसएमएस वा टेलिफोन मार्फत चाँडै नतिजा र नतिजा जानकारी गराउने व्यवस्था मिलाउन विश्वभर फैलिरहेको नयाँ भेन्टिलेटर सहितको कोभिड 19 को संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले 2078 वैशाख 6 गते जारी गरेको आदेशको कडाईका साथ कार्यान्वयन गराउन पनि निर्देशन दिएको छ। कोरोनाको हटस्पट बन्दै गएका पर्सा जिल्लामा एक हप्ता लकडाउनको घोषणा गरेको छ। लामो समयसम्म न्यून संख्यामा झरेको कोरोना संक्रमितको संख्या चैत्र अन्तिम सतादेखि बढ्दै गएपछि अवस्था भयावह बनेको हो। चैतको अन्तिम सतादेखि पर्सा जिल्लामा मात्रै 200 जनाभन्दा बढी नयाँ कोरोना भाइरसका संक्रमित भेटिएका छन्। नारायणी अस्पतालमा गरिएको परीक्षणमा पनि 61 जना नयाँ कोरोना संक्रमित भेटिएको अस्पतालले जनाएको छ। अस्पतालका कोभिड संयोजक डाक्टर सरोज रोशन दास अनुसार पर्साका 49, बाराका 11 र सर्लाहीका 1 जना गरी थप 61 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये लगभग सबै पर्साको सदरमुकाम वीरगञ्जका बासिन्दा हुन्। पर्सामा थपिएका 49 जना संक्रमित मध्ये 47 जना वीरगञ्ज महानगरको विभिन्न वार्डका बासिन्दा रहेका दासले जानकारी दिनुभयो। उहाँले अहिले नारायणी अस्पतालमा 19 जना संक्रमितको उपचार चलिरहेको जानकारी दिनुभयो। थपिएका संक्रमितमा 5 वर्षीय बालकदेखि 72 वर्षीय वृद्ध समेत रहेका छन्। उनीहरूको सिटी भ्यालु 14.35.5 रहेको उहाँले जानकारी दिनुभएको छ। चैत 1 देखि हालसम्म 325 जना संक्रमित छन् भने 4 को मृत्यु समेत भइसकेको अस्पतालले जनाएको छ। यता पर्सामा स्थानीय प्रशासनले बिना मास्क घर बाहिर निस्किने व्यक्तिलाई दण्डित गर्ने सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय र पर्सा जिल्ला प्रहरी कार्यालय पर्साले सोमबारदेखि बिना मास्क घर बाहिर निस्केको व्यक्तिलाई 100 रुपैयाँ दण्डित गर्न सुरु गरेको हो। संक्रमक रोग ऐन 2030 बमोजिम जिल्ला प्रशासन कार्यालय पर्साको निर्देशन अनुसार पर्सा प्रहरीको मातहतमा रहेका प्रहरी युनिटहरूले मास्क नलगाउनेलाई कारवाही गर्ने कार्य अघि बढाइएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। कोरोना संक्रमणको दोस्रो लहर बढेसँगै देशभरका 9 जिल्लामा निषेधाज्ञा जारी गरेका छन्। सरकारले काठमाडौँ उपत्यका सहित बढेका जिल्लामा 15 दिन निषेधाज्ञा गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको सोमबार बसेको बैठकले संक्रमणको दर धेरै बढेकाले जोखिम भएका जिल्लामा 15 दिनको निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। यसअघि काठमाडौँ उपत्यका लगायत जिल्ला प्रशासनले 7 दिनको अवधि तोकेर निषेधाज्ञा घोषणा गरेका थिए। निषेधाज्ञाको अवधि मन्त्री परिषदको निर्णयले थपिएको छ। संक्रमण तीव्र भएपछि काठमाडौँ, भक्तपुर र ललितपुर प्रशासनले आगामी बिहिबारदेखि लागू हुने गरी वैशाख 22 गते मध्यरातिसम्मका लागि निषेधाज्ञा जारी गरेका छन्। मन्त्री परिषदको निर्णय अनुसार यो अवधि वैशाख मसान्तसँग लम्बिनेछ। कोभिड सङ्कट व्यवस्थापन केन्द्र CCMC महामारीको जोखिममा रहेका क्षेत्रमा कडा आदेश जारी गर्न मन्त्री परिषदलाई सिफारिस गरेको भोलिपल्ट उपत्यकामा निषेधाज्ञाको घोषणा गरिएको हो। यससँगै दोस्रो लहरको संक्रमण विरुद्ध जुझ्न निषेधाज्ञा जारी भएका जिल्लाको संख्या 9 पुगेको छ। यसअघि नै बाँके, बर्दिया, बागलुङ र कालीकोटका सहरी
बढी जनघनत्व भएका र सीमावर्ती इलाकामा निषेधाज्ञा लगाइएको छ भने सुर्खेतमा मंगलबार राति 12 बजेदेखि र कास्कीमा बुधबार बिहान 6 बजेदेखि 7 दिनका लागि निषेधाज्ञा जारी गरिएको छ। सिसिएमसीको आइतबारको बैठकले सक्रिय संक्रमितको संख्या 200 नाघेका जिल्लामा सकभर लकडाउन र त्यो नभए निषेधाज्ञा जारी गर्नुपर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरेको थियो। मन्त्री परिषदको बैठकले शहरी क्षेत्रमा 500 र पहाडी क्षेत्रमा 200 संक्रमित पुगेका जिल्लामा प्रशासनले निषेधाज्ञा लगाउने निर्णय पनि गरेको छ। सबै विद्यालयहरू बन्द गर्ने र परीक्षाहरू स्थगित गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। भारतसँग सीमा जोडिएका र जोखिमको उच्च सूचीमा रहेका जिल्लामा पनि आवश्यकता अनुसार प्रतिकार्य योजना लागू गर्न गृह मन्त्रालयले निर्देशन दिएको छ। बिहिबारदेखि उपत्यकामा 15 दिनको निषेधाज्ञा हुने भएपछि मंगलबार बिहानैदेखि काठमाडौँ छाड्नेको संख्या बढेको छ। काठमाडौँका विभिन्न क्षेत्रबाट लामा तथा छोटा दूरीका जाने यात्रुहरूको भिड लागेको ट्राफिक प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले वैशाख 16 एक साताको निषेधाज्ञा जारी गरे पनि मन्त्री परिषदले त्यो अवधि थपेर 15 दिनको पुर्याएसँगै उपत्यका छाड्नेको संख्या बढेको हो। लामो दूरीका सार्वजनिक यातायातमा सिट नपाएको यात्रुले गुनासो गरेका छन्। लामो दूरीका सवारी साधन थोरै भएका कारण पनि नयाँ बस पार्कमा टिकट अभाव भएको छ। नयाँ बस पार्कबाट हाल देशभरका 65 बढी जिल्लामा सार्वजनिक यातायात ओहोर दोहोर गर्दै आएका छन्। नयाँ बस पार्कमा दैनिक 800 एक हजार सार्वजनिक यातायात दैनिक ओहोर दोहोर गर्दै आएका छन्। ट्राफिक प्रहरीका प्रवक्ता श्यामकृष्ण अधिकारीका अनुसार अघिल्ला दिनहरूको तुलनामा मंगलबार यात्रुहरूको चाप बढेको छ। संक्रमण बढेपछि फेरि 10 लकडाउन हुन लागेको छ। अब पालो बिजनेस न्यूजको। हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन लाग्ने बालाजु वाइस धारा मेलाको COVID-19 संक्रमणको जोखिमका कारण यस वर्ष पनि स्थगन भएको छ। मेलामा लाखौंको संख्यामा भक्तजनहरू आउने र कोरोना संक्रमणको जोखिम बढ्ने भएपछि मेला स्थगन गरिएको बालाजु वाइस धारा उद्यानले बताएको छ। उद्यानका कार्यालय प्रमुख दामोदर लामाले मेला लाग्दा भिडभाड हुने र संक्रमण बढ्ने जोखिम भएकाले मेला स्थगन गरिएको बताउनु भयो। गत वर्ष पनि कोभिड संक्रमणको जोखिम नियन्त्रणका लागि सरकारले लकडाउन गरेका कारण मेला लाग्न सकेको थिएन। मंगलबार केही भक्तजनहरू पूजाआजाका लागि वाइस धारा पुगेको भए पनि उद्यानमा प्रवेश गर्न पूर्ण रोक लगाइएको लामाले बताउनु भयो। वाइस धारामा सर्वसाधारणलाई प्रवेश रोक लगाएपछि दर्शनार्थीहरू उद्यान बाहिरबाट पूजाआजा गरिरहेका छन्। पूर्णिमाका दिन वाइस धारामा स्नान गरी दिवंगत आफन्तका नाममा बत्ती बाल्ने परम्परा रहेको छ। यसै दिन नुवाकोटको कलचोक भगवतीलाई पनि बालाजुमा ल्याएर त्यहाँ रहेको सेतो पाटीमा राखी हवन तथा राँगाको बलि दिने प्रचलन रहेको थियो। यस्तै नागार्जुन वनमा रहेको जामाचु डाँडामा पुगेर बालाजु फर्की वाइस धारामा स्नान गर्ने परम्परा पनि रहेको छ। यसरी वाइस धारामा नुहाइसकेपछि मनमैजु देवीको दर्शन गरेमा आफ्नो मनोकामना पूरा हुने धार्मिक जनविश्वास पनि रहेको छ। कोरोनाबाट बच्न गत वर्ष पनि बन्दाबन्दीका कारण जात्रा स्थगन गरिएको थियो। यस वर्ष पनि नयाँ भेरिएन्ट सहितको कोरोना तीव्र हुन थालेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्देशन अनुसार जात्रा मेला स्थगन गरिएको हो। अब पालो इन्टरनेशनल न्यूजको। मास्क नलगाएपछि थाइल्यान्डका प्रधानमन्त्री परियुथ चान ओचा जरिवानामा परेका छन्। COVID-19 विरुद्धको खोप कार्यक्रमका विषयमा भएको बैठकमा मास्क नलगाई उपस्थित भएको पाइएपछि प्रयुथलाई $190 जरिवाना गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री कार्यालयको आधिकारिक फेसबुक पेजमा राखिएको तस्विरबाट उनले बैठकमा मास्क नलगाएको पाइएको हो। थाइल्यान्डमा कोरोना भाइरस संक्रमण दर बढिरहँदा अधिकारीहरूले सार्वजनिक स्थलमा मास्क नलगाउनेमाथि $640 जरिवाना गर्ने निर्णय बताएका छन्। आफ्नो कार्यकालमा पहिलो पटक प्रयुक्तले नियम उल्लङ्घन गरेकाले उनलाई कम जरिवाना गरिएको जनाइएको छ। सोमबार थाइल्यान्डमा 2048 कोरोना संक्रमण हुँदा 8 मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमण बढेसँगै अस्पतालमा शैय्या र सघन उपचार कक्षको अभाव भएको जनाइएको छ। अब पालो स्पोर्ट्स न्यूजको। नेप
नेपाली राष्ट्रिय फुटसल टोलीको परिशिक्षकमा गौरव बस्नेत नियुक्त भएका छन्। एन्फा फुटसल कमिटीको सिफारिसमा बस्नेतलाई 6 महिनाका लागि नियुक्त गरिएको छ। अखिल नेपाल फुटबल संघका महासचिव इन्द्रमान तुलाधरले बस्नेतलाई नियुक्त पत्र दिएका हुन्। अखिल नेपाल फुटबल संघका महासचिव इन्द्रमान तुलाधरले बस्नेतलाई नियुक्ति पत्र दिएका हुन्। एन्फा फुटसल कमिटीको सिफारिसमा बस्नेतलाई 6 महिनाका लागि नियुक्त गरिएको हो। बस्नेतले यसअघि राष्ट्रिय फुटसल टोलीको सहायक प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। उनले एएफएससी र ए लाइसेन्स कोर्स पुरा गरेका छन्। मेरो पहिलो प्राथमिकता नेपाली फुटसल टोलीको स्तर अभिवृद्धि हुने बस्नेतले बताएका छन्। 2022 एएफएससी फुटसल एसियन कप क्वालिफायर्समा नेपाली टिमको प्रशिक्षकका रूपमा भूमिका निभाउने छन्। हामी न्यूज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। सरकारले COVID-19 संक्रमित बिरामीको लागि आवश्यक पर्ने अक्सिजन व्यवस्थापनमा ध्यान नदिएको भन्दै सांसदहरूको असन्तुष्टि। कोविड बिरामीको उपचारको लागि अक्सिजनलाई पहिलो प्राथमिकता दिनुपर्ने सांसद योगेश कुमार भट्टराईको भनाई। सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायहरूद्वारा असन्तुष्टि व्यक्त। यातायात सञ्चालनमा रोक लगाउँदा विभेदपूर्ण निर्णय गरेको भन्दै सरकारी निर्णयलाई पुनः विचार गर्न माग। निषेधाज्ञाका क्रममा महिला बालबालिकामा हुने हिंसा न्यूनीकरणका लागि समयमै प्रबन्ध मिलाउन सरकारलाई सामाजिक समितिको निर्देशन। अध्ययन भ्रमणको विस्तृत प्रतिवेदन समितिको आगामी बैठकमा प्रस्तुत गरिने निर्णय। कोरोना संक्रमणको दोस्रो लहर बढेसँगै देशभरका 9 जिल्लामा निषेधाज्ञा जारी। भारतसँग सीमा जोडिएका र उच्च जोखिमको सूचीमा रहेका जिल्लामा पनि लागू गर्न गृह मन्त्रालयको निर्देशन। उपत्यकामा निषेधाज्ञा हुने भएपछि मङ्गलबार बिहानैदेखि काठमाडौँ छाड्नेको संख्यामा वृद्धि। लामो दूरीको सार्वजनिक यातायातमा सिट नपाएको यात्रुको गुनासो। मास्क नलगाएपछि थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान ओचालाई जरिवाना। प्रधानमन्त्री ओचालाई 190 अमेरिकी डलर जरिवाना गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा जानकारी। र नेपाली राष्ट्रिय फुटसल टोलीको प्रशिक्षकमा गौरव बस्नेत नियुक्त। मेरो पहिलो प्राथमिकता नेपाली फुटसल टोलीको स्तर अभिवृद्धि हुने बस्नेतको भनाई। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।